नमस्कार श्रोता, ऑल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली सेवामा आज यहाँहरूलाई स्वागत छ एक विशेष भेटवार्ता कार्यक्रममा। परापूर्व कालमा मानवले जीवन यापनको लागि एक्लैले दैनिक शिकार आदिबाट भोजन जुटाउँदथ्यो अनि आफ्नो र परिवारको जीवन यापन गर्दथ्यो भने विकासको कालक्रममा कालान्तरमा आएर मानवले आज आफ्नो आजीविका धान्नका लागि मात्रै नभएर अरूहरूसम्म आवश्यकताका वस्तुहरू पुर्याउन नाना थरीका व्यापार व्यवसाय गर्ने गर्दछ। भौगोलिक सिमानाहरू नागेर देश विदेशमा व्यापार वाणिज्यको काम भइरहेका छन्। आजको भेटवार्तामा हामी जीवनको यसै फाँट अर्थात् व्यापार वाणिज्यको विषयमा चर्चा गर्नेछौँ र विशेष रूपले भारत र नेपाल बीचको वाणिज्य व्यापार अनि यसमा संलग्न व्यक्ति एवं संगठनहरूको बारेमा चर्चा गर्नेछौँ। यस उद्देश्यले आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एभरेस्ट चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज अर्थात् एभरेस्ट व्यापार एवं उद्योग मण्डलका जनरल सेक्रेटरी मूल सचिव डाक्टर मोहन कुमार कार्कीज्यू। मोहन कुमार कार्कीज्यू, सर्वप्रथम तपाईलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ। सबै श्रोताहरूलाई पनि मेरो नमस्कार। डाक्टर मोहन कुमार कार्कीज्यू मूलतः योगसित सम्बन्धित हुनुहुन्छ र योगको क्षेत्र नै यहाँको आफ्नो आजीविका हो भनौँ वा यहाँ योगको अध्यापन प्रचार प्रसारसित जोडिएको हुनुहुन्छ। आजको युगमा जीवनको कुनै पनि क्षेत्र किन नहोस् त्यो कुनै न कुनै रूपले बजारसित जोडिएको हुन्छ र यसरी हेर्दा समाजको हरेक व्यक्ति कुनै न कुनै व्यापारमा संलग्न हुन्छ। समाजको भलो पनि होस् अनि व्यापार पनि होस्, योभन्दा राम्रो अरू के हुन सक्दछ, होइन डाक्टर मोहन कार्कीज्यू? त सर्वप्रथम त तपाईँ जनरल सेक्रेटरी रहनुभएको यो दिल्लीमा छ एभरेस्ट चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज, यसको बारेमा नै हाम्रा श्रोताहरूलाई बताइदिनुहोस्, यसको उद्देश्य अनि यसको आवश्यकता बारे। सम्पूर्ण भारतवर्षमा बस्नुहुने मुख्य रूपले नेपाली गोर्खाली कम्युनिटीका व्यापारी साथीहरूले विभिन्न क्षेत्रमा गर्ने व्यापारहरूको सम्वर्धन प्रवर्धन गर्नलाई सहयोग पुग्योस् भन्ने उद्देश्यले अल इन्डिया लेभलको व्यापारिक फेडरेसनको रूपमा एभरेस्ट चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजको स्थापना 2008मा दिल्लीमा भएको हो र यसको नेटवर्कमा एक्टिभ कमिटीहरू काम गरिरहेका छन्। मुख्य रूपमा मध्य प्रदेश, महाराष्ट्र, उत्तराखण्ड, पश्चिम बङ्गाल, नर्थ इस्ट रिजन, यसरी विभिन्न क्षेत्रमा यसको नेटवर्क छ। मुख्य हेडक्वार्टर दिल्ली भएको कारणले दिल्ली एनसीआरमा अलि ज्यादा एक्टिभ मेम्बरहरू भएको अवस्था छ। निश्चित रूपमा नेपालबाट आएर भारतमा व्यापार व्यवसाय गर्नेहरूको निकै ठुलो तादाद अहिले हामी देख्छौँ। पहिला त अलिक निम्न स्तरका सामान्य कामकाजका लागि भारत आउने नेपाली नागरिकहरूको सङ्ख्या धेरै थियो, तर दुई देशबीचको यो अति निकट अनि घनिष्ठ जनजन सम्बन्धकै कारणले होला अनि बदलिँदो परिवेशका साथ ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू भारतमा निकै राम्रो व्यापारिक वाणिज्यिक कार्यमा संलग्न छन्। भारतमा व्यापार वाणिज्य गर्नमा हाम्रा जति पनि नेपालबाट आउनुभएका उहाँहरूले यहाँ व्यापार व्यवसाय गरिरहेका छन्, त्यसैले नै सायद तपाईँहरूको यो आवश्यकता महसुस भयो होला यो व्यापार एवं वाणिज्य परिसङ्घको स्थापना गर्ने। त यस विषयमा यहाँ के कस्ता प्रकारका व्यापार र उद्योगमा हाम्रा नेपाली नागरिकहरू संलग्न छन्, यसबारेमा केही बताइदिनुहुन्छ? हजुर, नेपाली कम्युनिटी या भारतमा अलि ज्यादा गोर्खाली कम्युनिटी भन्छन् साथीहरूले। नेपाली गोर्खाली कम्युनिटीको व्यापारको क्षेत्रमा खास गरी भारतमा धेरै पुरानो इतिहास हामी भेट्दैनौँ। हामीले स्टडी गरे अनुसार धेरैजसो व्यापारीहरू फर्स्ट जेनेरेसन व्यापारीहरू हुनुहुन्छ। फर्स्ट जेनेरेसनको व्यापारीहरूलाई धेरै कुराहरू लर्निङ गर्नुपर्ने हुन्छ। सुरुमा हामीले यस्तो पनि अनुभव गऱ्यौँ कि नेपाली व्यापारीहरू खास गरी लिगल प्रोभिजनमा अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले अलि डराउने गरेको खालको अवस्था थियो। त्यतिखेर यो सबै लिगल एङ्गलहरूलाई पनि स्टडी गरेर त्यसलाई रिएस्योरेन्स दिने हिसाबले चेम्बरको आवश्यकता हामीले महसुस गऱ्यौँ र चेम्बरको इस्टाब्लिसमेन्ट भइसके पछाडि हामीले नेपाली कम्युनिटीको व्यापारीहरूसँग एप्रोच गरेर एउटा नेटवर्कमा काम गर्दै गर्दाखेरि व्यापार व्यवसाय विस्तारको लागि पनि सम्भावना भएको कारण साथीहरू जोड्दै जानुभयो। यतिखेर हाम्रो एभरेस्ट चेम्बरको ब्यानरसँग जोडेर व्यापार गर्ने साथीहरूको यदि हामीले
प्रेजेन्सलाई हेर्ने हो भनेदेखि होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय, टुरिज्म व्यवसाय, त्यसको साथसाथ आइटीको व्यवसाय, लजिस्टिकको व्यवसाय, कुरियर कार्गो, स्पेसली एयर कार्गो, रोड एन्ड ट्रान्सपोर्टवाला बिजनेस छ, त्यो पनि एकदम प्रोमिनेन्ट छ। त्यसको साथसाथ गार्मेन्टको सेक्टरमा पनि हाम्रो राम्रो उपस्थिति छ। अब केही साथीहरूले इन्डस्ट्रियल अटोमेसनमा पनि काम गर्न थाल्नु भएको छ। यसरी विभिन्न सेक्टरमा हाम्रा व्यापारी साथीहरूले काम गरिरहेको अवस्था छ। कुनै कुनै सेक्टरमा हाम्रो साथीहरूको एकदमै राम्रो सक्सेस स्टोरी छ। 1000-1200 करोडसम्मको टर्नओभर एचिभ गर्ने खालका कम्पनीहरू पनि यतिखेर हाम्रो कम्युनिटीका साथीहरूले जो एभरेस्ट चेम्बरसँग जोडिनु भएको छ उहाँहरूले गरेको खालको एउटा सक्सेस स्टोरी हामी भेट्न सक्छौँ। ज्यू, मैले अघि जिकिर गरेँ यहाँलाई कि पहिलाको समयमा जुन कामको लागि हामी आउँथ्यौँ, नेपालबाट यहाँ मान्छेहरू आउँथे, उनीहरू यहाँ आएर काम गरे, सानातिना काम गरेर बसे। अब दुई देशबिचको सांस्कृतिक सम्बन्ध, रहनसहन, खानपान लगभग मिल्छ। त्यसकारणले नेपालबाट आएर भारतमा बसेर केही काम गर्दाखेरि पनि विदेशमा आएर बसेको जस्तो महसुस हुँदैन। कुनै अर्को देशबाट भारतमा आएर व्यापार गर्नु पर्यो भने सायद बढी समस्याहरू उत्पन्न हुन्थ्यो होला। तर मलाई के लाग्छ भने यसरी जो जेनेरेसन आएर यहाँ काम गर्यो अनि उनका सन्तानहरू यहाँ हुर्के, जन्मे, यहाँ हुर्के, भारतका जो विकसित जो शिक्षा पद्धति छ त्यसमा उनीहरूले शिक्षा ग्रहण गर्ने मौका पाए। अनि यसरी अहिलेको जो जेनेरेसन छ उनीहरूले चाहिँ भारतमा विभिन्न राम्रा, यहाँले अहिले जिकिर गर्नुभयो आइटी उद्योगमा, मोटर अटोमेसनमा, अनि राम्रा पर्यटनमा उहाँहरूले काम थाल्नुभयो। र त्यो जेनेरेसनले चाहिँ त्यो जो सिक्यो, कला सिक्यो व्यापारको, त्यो चाहिँ भारतमा आएर सिक्यो। र दुई देशको सम्बन्धको यो पनि एउटा सुन्दर एउटा व्याख्या हुनसक्छ जस्तो मलाई लाग्छ। तर डाक्टर मोहन कार्कीज्यू, भारतमा आएर व्यापार वाणिज्य गर्न एउटा नेपाली नागरिकको लागि केही अप्ठ्याराहरू छन्? तपाईँ के महसुस गर्नुहुन्छ? यो पर्सेप्सनको लेभलमा अप्ठ्याराहरू होलान्, तर व्यावहारिक रूपमा धेरै अप्ठ्यारो त्यति देखिएको छैन। कतिपय अवस्थामा इभन हामीले देख्यौँ, इभन हाम्रै मान्छेहरू पनि पहिलेदेखि नै मेन्टली एउटा रिजर्भेसन राखेर जसमा नेपाली सिटिजनसिप भएको मान्छेले व्यापार गरिरहेछ भन्ने खालका रिपोर्टहरू गरेर अनि त्यसको इन्क्वायरी गराउने खालको कोसिस गरेका घटनाहरू पनि भेटिया छन्। त्यस्तोमा पनि खास गरी इन्डियन एडमिनिस्ट्रेसनले एकदमै लिबरल एप्रोच राखेर लिनियन्सीको साथ लेट गो गरेको खालको अवस्था या होस् गर्न दिउँ भन्ने खालको एप्रोच अप्नाएको हामीले देखेका छौँ। इन्क्लुडिङ रिजर्भ ब्याङ्क, होम मिनिस्ट्री, इन्फोर्समेन्ट डाइरेक्टरेट जस्ता ठाउँहरूमा पनि यस्ता खालका एलिगेसन टाइपका कम्प्लेनहरू जाँदाखेरि पनि गभर्मेन्टले त्यसलाई लिबरल तरिकाले छोडिदिने खालको एप्रोच नै ज्यादा लिएको देखिन्छ। त्यो हिसाबले एकदम टार्गेट गर्ने खालको अवस्था हुँदैन। त्यो हुँदै गर्दाखेरि पनि कानुनी प्रावधानहरू अवश्य पालन गर्नु आवश्यक हुन्छ। निश्चित रूपले, किनभने भारत र नेपाल बीचको सम्बन्ध यति गहन छ कि थुप्रै कुराहरूको जानकारी नहुनाले पनि मान्छेहरू डराउँछन्। नत्र भने भारतमा आएर नेपालीहरूले व्यापार गर्नका लागि थुप्रै सुविधाहरू भारत सरकारले मुहैया गराएकै छ र यसरी नै भारतबाट नेपालमा गएर पनि व्यापार वाणिज्य मान्छेहरूले गरिरहेका छन्। त यो जानकारीको अभाव पनि हो जसको दोहन गरेर मान्छेहरूलाई डराउन दिने कोसिस पनि गरेको हुनसक्छ। तर जहाँसम्म मलाई लाग्छ भारत सरकार र नेपाल सरकार बीचको जो सुमधुर सम्बन्ध छ, त्यसैमाथि जनता र जनता बीचको जो सम्बन्ध छ, त्यसले गर्दाखेरि यदि केही गैर कानुनी काम नगर्ने हो भने व्यापार वाणिज्य गरेर बस्नमा या आफ्नो आजीविका चलाउनमा कुनै किसिमको अप्ठ्यारो जस्तो मैले पनि महसुस गर्दिनँ। बिल्कुल, किनभने जब दुईटा देश, भारत र नेपाल दुई अलग देश हुन्, भौगोलिक रूपले, राजनीतिक रूपले अलग देश हुन्, त्यसकारणले दुई देश बीच जो सम्झौताहरू हुन्छन् त्यसै हिसाबले व्यापार वाणिज्य चल्ने हो। र निश्चित रूपले भारत र नेपाल बीचको जो व्यापार सम्झौताहरू छन् त्यसमा यस कुरालाई ध्यानमा अवश्य पनि राखिएको होला। यहाँको के बुझाइ छ त्यसमा? हजुर, यो सरकारको स्तरमा पनि यी विषयवस्तुहरू हमेसा आउने गर्छन्, उठ्ने गर्छन्। त्यसको लागि अब हामी नेपाली दूतावाससँग पनि सम्पर्क गर्छौँ। भारतको विभिन्न व्यापारसँग सम्बन्धित जति पनि निकायहरूसँग त्यहाँ पनि सम्पर्कमा रहन्छौँ। हामीले पाएका छौँ इन्डो नेपाल बिजनेस प्रमोसनको लागि ट्रिटीहरू विभिन्न समयमा भइरहन्छन्। त्यसमध्येमा एउटा 2009मा महत्त्वपूर्ण
एउटा ट्रिटी भएको छ इन्डो नेपाल बिजनेसलाई रेगुलेट गर्ने र त्यसलाई प्रवर्धन गर्ने उद्देश्यले। खास गरी आर्थिक सहयोग पनि बढ्न सकोस्, व्यापार प्रवर्धन पनि हुन सकोस्, या त्यसमा कतिपय अब ओपन बोर्डर छ, ओपन बोर्डरमा इलिगल ट्रान्ज्याक्सनहरू या इलिगल सामानहरूको आदान प्रदान नहोस् भन्नको लागि रेगुलेट गर्ने खालको केही काम पनि भएको छ। यो हिसाबले अब सरकारले यसलाई सिस्टमेटिक बनाउने कोसिस गरेको छ र लेजिटिमेट बिजनेस छ त्यसलाई खास गरी भारत सरकारले धेरैजसो प्रडक्टहरूलाई ट्याक्स फ्री इम्पोर्ट गर्न दिने खालको यस्तो खालको प्रोभिजनहरू दिएको छ, जुन खास गरी नेपालको व्यापारीहरूलाई, नेपालबाट यहाँ आएर काम गरिरहेका व्यापारीहरूको लागि एउटा अवसर पनि हो, जसले यो एक्सप्लोर गरेर इन्डो नेपाल बिजनेसमा आफ्नो प्रेजेन्स पनि बढाउन सकिन्छ। हुन त इन्डो नेपालको बिजनेसको यदि स्ट्याटिस्टिक्स हेर्ने हो भनेदेखि इन्डियाबाट नेपालमा धेरै ठुलो मात्रामा एक्सपोर्ट हुन्छ। प्राइमरीली पेट्रोलियम प्रोडक्टको कारणले त्यो व्यापार घाटा देखिन्छ। यसका 2019-20 को डेटा हेर्ने हो भने नेपालले भारतलाई एक्सपोर्ट गरेको जुन डेटा छ लगभग 70,108 करोडको आसपासको एक्सपोर्ट भएको छ भने इम्पोर्ट 7,35,294 करोडको व्यापार एक हिसाबले इम्पोर्ट नेपालले गरेको रहेछ। त्यो भनेको कुल मिलाएर 8,05,403 करोड भयो। त्यो लगभग 60% भन्दा ज्यादा व्यापार जो नेपालले विदेशी मुलुकसँग जुन गर्छ त्यसको 60% या 62% को आसपास व्यापार भारतमा भएको छ। अब ती पछाडि आउने समयमा अझै इम्प्रुभ भइरहेको छ, यो बढिरहेको छ। 2021 को डेटा हेर्दाखेरि त्यो इम्पोर्ट बढेर 90,000 करोड पुगेको छ भनेदेखि एक्सपोर्ट बढेर 8,86,593 करोड पुगेको छ। यसरी यो अझै बढिरहेको खालको अवस्था छ। अब खास गरी व्यापारीहरूले अलि यसलाई एक्सप्लोर गर्नुपर्ने आवश्यकता छ। विभिन्न आइटमहरू जस्तै नेपालबाट इन्डियामा जुन एक्सपोर्ट हुने मेजर आइटमहरू छन्, जसमा सोयाबिन ओइल, कार्डमम, अनि यो कार्पेटहरू, पोलिस्टर यानहरू, यस्तो आइटमहरू अहिले ज्यादा आइरहेछ। तर यसमा अरू पोटेन्सियल आइटमहरू छन् नयाँ समयको परिवेशको अनुसार। खास गरी एनर्जी, ड्रिङ्किङ वाटर, अब नेपालमा त्यो हिमालयन क्षेत्र भएको कारणले जुन पानी नदीमा बगिरहेछ त्यो एक हिसाबले हाई क्वालिटी ड्रिङ्किङ वाटर हो। त्यसलाई अलिकति प्रशोधन गरेर ड्रिङ्किङ वाटर एक्सपोर्ट गर्न सक्ने खालको सम्भावना हुन्छ। मसरुम, फ्लोरिकल्चरका प्रोडक्ट्सहरू, स्याफ्रन एकदमै डिमान्डमा हुन्छ। औषधीय जडीबुटी, हजुर, औषधीय जडीबुटीहरू, भेजिटेबल्स, हर्बल प्रोडक्टहरू, टी, यस्ता खालका प्रोडक्टहरूको ठुलो सम्भावना छ। आउने समयमा यो क्षेत्रलाई अझै ज्यादा महत्त्वको साथ एक्सप्लोर गरियो भनेदेखि त्यो व्यापारको जुन ब्यालेन्स छ त्यो पनि अझै सन्तुलनकोतिर जाने सम्भावना पनि हुन्छ र इन्डो नेपाल व्यापारको जुन रिलेसन अझै बढ्ने या भोल्युम पनि अझै बढ्ने खालको सम्भावना अवश्य पनि अझै छ। किनभने भारत एउटा विशाल देश हो, औद्योगिक मुलुक हो है, अनि यहाँबाट निश्चित रूपमा नेपालमा बढी निर्यात हुनु त स्वाभाविकै हो। तर भारतले पनि नेपालका जो तपाईँले जति पनि गनाउनु भयो त्यहाँका विशेष उत्पादनहरू छन् त्यसको चाहिँ भारतमा निर्यात, नेपालबाट भारतमा निर्यातका लागि अनेकौँ किसिमका प्रावधानहरू निश्चित रूपमा भारत सरकारको तर्फबाट पनि भएकै छन्। तर एउटा कुरा त यो हो कि नेपाल एउटा भूपरिवेष्टित मुलुक हो। त्यसका कारणले नेपाललाई भारतका बन्दरगाहहरूको प्रयोग गर्नुपर्छ आफ्नो विदेशसित अरू मुलुकहरूसित व्यापार वाणिज्यको लागि। भारतबाट पहिला एउटै बन्दरगाह थियो भने अहिले अरू पनि बन्दरगाहहरू खोलिराखिएका छन्। त अरू के अपेक्षाहरू तपाईँ एक व्यापार सङ्गठनको मूल सचिव भएका नाताले यस भूपरिवेष्टित देश नेपालको लागि भारतबाट अरू के सुविधाहरू अपेक्षा गर्नुहुन्छ तपाईँ? खास गरी नेपाल भारतको बोर्डर ओपन बोर्डर भए पनि व्यवस्थित बिजनेसहरू गर्ने पर्मिसनको लागि
मुख्य रूपले 27वटा नाका खोलिएका रहेछन्। ज्यू अब त्यसमा नेपालले प्रयोग गर्नको लागि हजुरले पहिले पनि भन्नुभयो, पहिलो समयदेखि पुरानो समयदेखि कोलकाताको हल्दियाको जुन बन्दरगाह छ त्यो मुख्य रूपमा प्रयोग भइरहेको थियो। पछि आएर विशाखापट्टनमको पोर्ट पनि नेपालले प्रयोग गर्न पाउने गरी प्रोभिजन भएको छ र त्यहाँबाट सामानहरू अहिले 27वटा नाका भए पनि मुख्य रूपले वीरगञ्ज रक्सोल नाका नै मुख्य रूपले प्रयोग भएको छ। तर अन्य नाकाहरूलाई पनि अझै व्यवस्थित एक हिसाबले एक्सेस अझै ज्यादा व्यवस्थित बनाएर यो इम्पोर्ट एक्सपोर्टको बिजनेसलाई सहजीकरण गर्नुपर्ने आवश्यकता अझै पनि महसुस हुन्छ। कतिपय अवस्थामा हाम्रो व्यापारी साथीहरूको गुनासो पनि हामी सुन्छौँ। खास गरी कस्टममा सामानहरू आउँदै गर्दाखेरि स्वाभाविक हो, क्वालिटी राम्रो हुन आवश्यकता हुन्छ नि, त्यसमा पनि अलि ज्यादा हर्डल्सहरू छन्। ती हर्डल्सहरूलाई अझै इज आउट गर्नुपर्छ भन्ने खालको सुझावहरू हामीले बारम्बार सुन्ने गरेका छौँ। ती सुझावहरूलाई हामीले सम्बन्धित निकायमा फरवर्ड पनि गर्ने गरेका छौँ। त्यसलाई सहजीकरण गर्ने दिशामा दुवै देशले पहल गरिदिनु भयो भनेदेखि, दुवै देशका सम्बन्धित निकायले पहल गरिदिनु भयो भनेदेखि यसको अझै राम्रो इम्प्याक्ट अवश्य पनि आउनेछ। निश्चित रूपमा दुवै देशलाई आफ्नो देशमा अवैध व्यापार नहोस्, तस्करी नहोस् भन्न खातिर धेरै सावधानीहरू राख्नु त आवश्यक हुन्छ नै र हामी आशा गरौँ कि हामी दुई देश बीचको, भारत र नेपाल बीचको जो सम्बन्ध छ त्यस अनुसारको सिमानाकोबाट जो हाम्रो आवत जावत छ व्यापारिक दृष्टिले पनि त्यो चाहिँ अझै सहज हुँदै जानेछ भन्ने हामी आशा गरौँ। यसै सन्दर्भमा नेपाल, किनभने पेट्रोलियम पदार्थ त धेरै भारतबाट नै नेपालमा जान्छ र ट्रकहरूद्वारा नै जाने गर्छ र कहिलेकाहीँ बोर्डरमा केही बाधा उत्पन्न भयो वा सडकमा केही भयो भने चाहिँ त्यसमा अलिकति अप्ठ्यारो पर्न जान्छ। त्यसैलाई ध्यानमा राखेर भारत सरकारले र नेपाल सरकारले मिलेर त्यो पेट्रोलियम पाइपलाइन सुरु गरेको छ। त्यसबाट पनि केही फाइदा होला। अनि जो रेल लाइन सुरु हुँदैछ भारत र नेपाल बीच, त्यसबाट पनि केही फाइदा होला। तपाईँ कस्तो महसुस गर्नुहुन्छ? अवश्य यसमा हामी एकदमै आशावादी छौँ र हुनु पनि पर्छ। स्वाभाविक रूपमा नेपाल अहिले इभल्भिङ प्रोसेसमा छ, लर्निङ प्रोसेसमा बिचबिचमा आन्दोलनहरू भइरहन्छन्। अब यस्ता समस्याहरूको आन्दोलनहरूमा बन्द गर्ने एकदम ट्रेन्ड जस्तो देखिन्छ कतिपय समयमा। आशावादी छौँ कि यस आउने समयमा यो बन्द गर्ने ट्रेन्ड अलिक कम होला। त्यसमा पनि हजुरले भने जस्तै यो पाइपलाइन जुन बिहारको मोतिहारीबाट अम्लेखगञ्जसम्म अहिले उद्घाटन पनि भइसकेको छ। यो दक्षिण एसियाको पहिलो क्रस बोर्डर पाइपलाइन, ओइल प्रोडक्ट पाइपलाइन, यो एउटा ऐतिहासिक कदम हो। भारत सरकार पनि नेपालसँग हातेमालो गरेर नेपालको उन्नतिमा सहभागी बन्ने एउटा सकारात्मक भाव राखेको हामी महसुस गर्छौँ। यसले अवश्य पनि आउने समयमा धेरै कुराहरू सहज गराउनेछ भन्ने लाग्छ। त्यसको साथसाथ अहिले यो पेट्रोलियम प्रोडक्टहरू सबै इम्पोर्ट गर्ने हो, यसको पनि रिसोर्स लिमिटेसन हुन्छ। नेपालले इलेक्ट्रिक सोर्सलाई पनि अझै एक्सप्लोर गर्ने कोसिस पनि गरिरहेछ। पछाडि नेपालको अब धेरै ठुलो इलेक्ट्रिक रिसोर्स भएको कारणले त्यसलाई पछाडि भारतमा एक्सपोर्ट गर्ने खालको पनि सम्भावना भएको कारणले त्यो क्षेत्र पनि साथसाथ एक्सप्लोर गर्दै जानुपर्छ जस्तो लाग्छ। ज्यू, र सरकार बीच अनि जनता र जनता बीच, व्यापारी र व्यापारीहरू बीच यदि तालमेल बसाएर हामी काम गर्ने हौँ भने नेपालबाट भारतलाई पनि धेरै फाइदा छन् र भारतबाट नेपाललाई फाइदा रहि नै आएको छ। र हामी आशा गरौँ कि भविष्यमा यहाँको जो सङ्गठन छ एभरेस्ट चेम्बर, यसले चाहिँ दुवै देशका व्यापारीहरू बीच एउटा सेतुको काम गर्नेछ र जति पनि समस्याहरू छन् त्यसको समाधानको दिशामा हामी निश्चित रूपले अगाडि बढ्नेछौँ। डाक्टर मोहन कार्कीज्यू, हामीलाई भारत र नेपाल बीचको व्यापारको सम्बन्धमा एउटा संक्षिप्त विवरण हामीलाई दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद आदरणीय विष्णु गुरुङजी, हजुरले याद गरेर यो हाम्रो एभरेस्ट चेम्बरको महाधिवेशनको मुखमा भए पनि इन्डो नेपाल व्यापारको सम्भावनाको सन्दर्भमा चर्चा परिचर्चा गर्ने यो एउटा वातावरण जुराइदिनु भयो। आउने समयमा अवश्य पनि हाम्रो एभरेस्ट चेम्बरको माध्यमबाट पनि यस क्षेत्रमा विशेष योगदान हुनेछ। हाम्रो एभरेस्ट चेम्बरमा जुन
हिसाबले सदस्यहरू व्यापारिक साथीहरूको सङ्ख्या बढिरहेको छ, यो आफैमा हामीलाई अप्टिमिस्टिक बनाउँछ। आउने समयमा यसले इन्डो नेपाल व्यापार व्यवसाय चलिरहेछ त्यसलाई पनि परिवर्तन गर्नेमा अवश्य पनि योगदान गर्नेछ। धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।